ल साथीहरू आज हामीले थर्मोडाइनामिक्सको एमसिक्यू गर्छौँ होइन कतिको सक्छौँ त्यति कुरो है त विच अफ द फलोइङ भेरिएबल कन्ट्रोल द फिजिकल प्रोपर्टी अफ द पर्फेक्ट ग्यासको प्रोपर्टीलाई चाहिँ के कुराले कन्ट्रोल गर्छ भन्दाखेरि प्रेसरले कन्ट्रोल गर्छ टेम्परेचरले कन्ट्रोल गर्छ भोल्युमले कन्ट्रोल गर्छ अल अफ द अबभले कन्ट्रोल गर्छ अथवा एटोमिक मासले अनि कुनै पनि एन्सर चाहिँ के रहेछ अल अफ द एबभ रहेछ भनेको कुन कुन भेरिएबलले चाहिँ फिजिकल प्रोपर्टी कन्ट्रोल गर्यो प्रेसर टेम्परेचर र भोल्युमले पिभिटी है ल अनि त्यसपछि विच अफ द फलोइङ ल इज एप्लिकेबल फर द बिहेभियर अफ पर्फेक्ट ग्यासको लागि चाहिँ कुन ल भन्दाखेरि चार्ल्स ल बोइल्स ल अनि गे लसाक ल भनेछ अनि एन्सर इज अल अफ अब तिनटै कुरा हो है अनि त्यसपछि द युनिट अफ द टेम्परेचर इन एसआई युनिटमा चाहिँ टेम्परेचरको युनिट के हो भने केल्भिन हो है केल्भिन इज द एसआई युनिट अफ टेम्परेचर अनि त्यसपछि द युनिट अफ द मास इन एसआई युनिट मास मास त हाम्रो थाहा भयो अरे केजी त्यसपछि युनिट अफ टाइम चाहिँ सेकेन्ड हो त्यसपछि युनिट अफ लेन्थ भनेको मिटर भयो एसआई युनिटमा युनिट अफ इनर्जी भनेको हाम्रो हो जुल भयो है भनेपछि इनर्जीको युनिट चाहिँ के हो जुल भयो and according to Gay-Lussac's laws of perfect gas, the absolute pressure of the given mass varies directly as pressure चाहिँ के अनुसार varies गर्छ P is directly proportional to volume or के हो त्यो के चाहिँ हो त भन्दाखेरि एन्सर इज भोल्युम इफ द टेम्परेचर इज कन्स्ट्यान्ट है अनि त्यसपछि आइडियल ग्यास कम्पेयर टु द रियल ग्यास एट भेरी हाई प्रेसर अकुपाइज आइडियल ग्यासले चाहिँ रियल ग्यासभन्दा भेरी हाई प्रेसरमा चाहिँ अकुपाइज मोर भोल्युम किनकि प्रेसर धेरै भइसकेपछि त्यसमा के हुन्छ मलिकुलर डिस्टर्सन धेरै हुन्छ अनि त्यसले गर्दाखेरि मोर भोल्युम चाहिन्छ है अनि त्यसपछि जेनरल इक्वेसन अफ द ग्यास इज अफ पिभी इक्वल्स टु एमआरटी है अनि त्यसपछि कति म 11 नम्बरमा ओके त्यही भयो होइन 11 नम्बरमा के छ भने डाल्टन स्टोरी के भन्छ टोटल प्रेसर अफ द ग्यास इज इक्वल्स टु सम अफ द पार्शियल प्रेसर डिभाइडेड बाई एभरेज मोलिकुलर वेट हो होइन सम अफ द पार्शियल प्रेसर अफ अल ओके सो टोटल प्रेसर भनेको पी टोटल इक्वल्स टु पिएफ1 पिएफ2 पिएफ3 भन्छ पार्शियल प्रेसर हो है पार्शियल प्रेसर भनेको के हो थाहा छैन होइन जब त्यो बाहेक अरू ग्यासहरूलाई चाहिँ त्यो च्याम्बरबाट हटाइन्छ त्यति त्यो ग्यासले दिने प्रेसरलाई चाहिँ पार्शियल प्रेसर भनिन्छ कि सो इट्स फर इच ग्यास डाल्टन स्टोरी चाहिँ सम टोटल प्रेसर भनेको चाहिँ सम अफ पार्शियल प्रेसर भनेर पत्ता लगाउँछ सी एन्सर है अनि त्यसपछि के भन्छ भने यहाँनिर क्वेसन हेर्दाखेरि चाहिँ विच अफ द फलोइङ क्यान बी रिगार्डेड एज ग्यास सो द्याट द ग्यास लज विल बी एप्लिकेबल विथ कमनली इन्काउन्टर टेम्परेचर लिमिट्स कुनलाई चाहिँ ग्यास भनिन्छ कमनली इन्काउन्टर टेम्परेचरको लागि चाहिँ यही त होइन ग्यास होइन अक्सिजन नाइट्रोजन हाइड्रोजन एयर स्टिम भ्यापर्स हो ग्यास होइन यसरी वाटर भ्यापर स्टिम छ भनेपछि हामीलाई यति एयर यिनीहरू चाहिँ हाम्रो ग्यास भयो कतिखेर विथ कमनली इन्काउन्टर टेम्परेचर लिमिट द युनिट अफ प्रेसर इन एसआई युनिट प्रेसरको एसआई युनिट चाहिँ के हो भने पास्कल्स हो है पास्कल्स क्लोज सिस्टम इज वान क्लोज सिस्टम भनेको कस्तो सिस्टम हो त क्लोज सिस्टम वान इन विच मास डज नट क्रस बााउन्ड्रिज भन्छ बााउन्ड्रीबाट चाहिँ मास बाहिर निस्किन सक्दैन तर इनर्जी चाहिँ निस्किन सक्यो अरे है त के हो क्लोज सिस्टम भनेको मास चाहिँ बाहिर निस्किन सकेन तर इनर्जी भनेको चाहिँ अब हिटको फर्ममा भयो डिफ्रेन्ट फर्म अफ इनर्जी होइन तर इनर्जी चाहिँ निस्किन सक्छ बााउन्ड्रीबाट है ओके ठिक छ द्याट इज अ क्लोज सिस्टम टेम्परेचर अफ ग्यास इज प्रोड्युस ड्यू टु के को कारणले चाहिँ टेम्परेचर निस्किन्छ भन्दाखेरि एन्सर इज काइनेटिक एनर्जी अफ मोलिकुलहरू चाहिँ यताउति भाग्न खोज्छ अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर टेम्परेचर डेभलप हुने हो है एन्सर इज बी यहीँ लेखेको छ है एन्सरहरू सबैमा लेखेको छ तपाईँहरू हेर्दै जानु होला अनि एकर्डिङ टु द काइनेटिक थ्योरी अफ ग्यासेस काइनेटिक थ्योरीले चाहिँ के हुन्छ भने एब्सोल्युट जेरो टेम्परेचर अटेन कतिखेर चाहिँ एब्सोल्युट जेरो टेम्परेचर अटेन हुन्छ जब चाहिँ काइनेटिक एनर्जी अफ द मोलिकुल्स इज जेरो एन्सर इज सी है त्यसपछि काइनेटिक थ्योरी अफ ग्यास अज्युम्स द कोलिजन बिट्विन मोलिकुल्स आर के भन्छ त पर्फेक्टली इलास्टिक पर्फेक्टली इनइलास्टिक पार्टली इलास्टिक पार्टली इनइलास्टिक यस्तो छ है अप्सन चाहिँ के हो पर्फेक्टली इलास्टिक हो है पर्फेक्टली इलास्टिक चाहिँ कोलिजन हुन्छ है अनि त्यसपछि प्रेसर अफ द ग्यास इन टर्म्स अफ इट्स मिन काइनेटिक एनर्जी पर भोल्युम ई इक्वल्स टु भनेको भोल्युम ई काइनेटिक एनर्जी पर युनिट भोल्युम भनेको चाहिँ ई रहेछ होइन भनेपछि केही अपन भोल्युम गऱ्यो भने चाहिँ ई भन्ने देखाउँदो रहेछ त्यो भनेको चाहिँ के हो भने हाम्रो प्रेसर भनेको चाहिँ के हो अब त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ 2E/3 हुन्छ है ओके यो हुन्छ 2E/3 प्रेसर इक्वल्स टु 2E/3 वेयर ई इज द काइनेटिक एनर्जी पर युनिट भोल्युम ओके ठिकै छ त्यसपछि के छ 19 नम्बरको क्वेसन काइनेटिक एनर्जी अफ द मोलिकुल्स इन टर्म्स अफ एब्सोल्युट टेम्परेचर इज प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचरको आधारमा चाहिँ काइनेटिक एनर्जी केमा प्रोपोर्सनल हुन्छ भन्ने कुरा छ
इज टेम्परेचरमा प्रोपोर्सनल हुन्छ सिधै एन्सर इज ए सुपर हिटेड भ्यापर बिहेभ्स सुपर हिटेड भ्यापर चाहिँ कस्तो खालको बिहेभ गर्छ भन्दाखेरि चाहिँ एज स्टिम एज अर्डिनरी भ्यापर एज एप्रोक्सिमेटली एज अ ग्यास सो सुपर हिटेड भ्यापर चाहिँ के हुन्छ लगभग ग्यासको काम गर्छ कि ग्यासको बिहेभियर देखाउँछ एब्सोल्युट जेरो प्रेसर कतिखेर अकर हुन्छ भन्दाखेरि एब्सोल्युट जेरो प्रेसर अकर एट द सी लेभल एट द सेन्टर अफ द अर्थ वेन द मोलिकुलर मोमेन्टम अफ द सिस्टम बिकम्स जेरो अर अन्डर भ्याक्युम कन्डिसन्स एब्सोल्युट जेरो प्रेसर चाहिँ कतिखेर हुन्छ भने जब हाम्रो मोलिकुलर मोमेन्टम नै जेरो हुन्छ नि तब चाहिँ हाम्रो एब्सोल्युट जेरो प्रेसर हुन्छ सो एन्सर इज सी अनि त्यसपछि नो लिक्विड क्यान एक्जिस्ट एज लिक्विड कुनै पनि लिक्विड चाहिँ लिक्विडको रूपमा एक्जिस्ट गर्न सक्दैन भनेको लिक्विडको प्रोपर्टी के हो इट क्यान फ्लो लिटल सेयरिङ नै नहुँदाखेरि पनि मतलब नो फोर्स अप्लाइड यो चाहिँ अन्डरगोड सेयरिङ होइन सो लिक्विड क्यान एक्जिस्ट लिक्विड एट केमा चाहिँ लिक्विडको रूपमा एक्जिस्ट गर्न सक्दैन भने यो -273 केल्भिनमा हो कि भ्याक्युममा हो कि जेरो प्रेसरमा हो कि सेन्टरमा हो कि एन्सर चाहिँ के रहेछ सेन्टर अफ द अर्थ रहेछ है त दिस लिक्विड किनकि लिक्विड फ्लो हुनलाई चाहिँ ग्राभिटी चाहिन्छ होइन अनि त्यही भएर होला सायदै एन्सर जेरो प्रेसरमा रहेछ एन्सर चाहिँ के रहेछ जेरो प्रेसरमा एन्सर इज नो लिक्विड क्यान एक्जिस्ट एज लिक्विड एट जेरो प्रेसर अनि त्यसपछि ग्यास युनिट अफ पावर ग्यास युनिट त हाम्रो वाट भइहाल्यो द कन्डिसन अफ पर्फेक्ट भ्याक्युम एब्सोल्युट जेरो प्रेसर क्यान बी एक्टेन मान्छे पर्फेक्ट भ्याक्युम एब्सोल्युट जेरो प्रेसर चाहियो भने मलाई कुन टेम्परेचरमा भन्छ कि के भनेको छ एट टेम्परेचर अफ त्यति -273.16 डिग्री सेल्सियसमा चाहिँ पर्फेक्ट भ्याक्युम अटेन हुन्छ त्यसपछि 25 नम्बर क्वेसन छ इन्टेन्सिभ प्रपर्टी अफ द सिस्टम इन वान हुज भ्यालु इन्टेन्सिभ प्रपर्टिज भनेको चाहिँ के हो त भन्दाखेरि सिधा एन्सर हेरौँ है त इन्टेन्सिभ प्रपर्टी अफ द सिस्टम इज वान हुज भ्यालु डज नट डिपेन्ड अन द मास अफ द सिस्टम लाइक टेम्परेचर एन्ड प्रेसर ओके डजन्ट डिपेन्ड अन द मास अफ द सिस्टम लाइक टेम्परेचर एन्ड प्रेसर भनेको इन्टेन्सिभ प्रपर्टी भनेको त्यस्तो प्रेसर हो जुन चाहिँ मास इन्डिपेन्डेन्ट हुन्छ इन भन्ने बित्तिकै इन्डिपेन्डेन्ट भनेर सम्झिनु पऱ्यो है मास इन्डिपेन्डेन्टलाई इन्टेन्सिभ सो टेम्परेचर र प्रेसर चाहिँ मास डिपेन्डेन्ट भएन स्पेसिफिक हिट अफ द इयर एट कन्सटेन्ट प्रेसर इज इक्वल्स टु हिटको स्पेसिफिक हिट चाहिँ कति छ भने इयरको चाहिँ त्यो भनेको चाहिँ 0.24 है 0.24 स्पेसिफिक हिट क्यारेक्टरिस्टिक्स ग्यास कन्सटेन्ट अफ द ग्यास इज इक्वल्स टु क्यारेक्टरिस्टिक्स ग्यास कन्सटेन्ट भनेको चाहिँ आर हो नि हाम्रो होइन आर भनेको चाहिँ सिपी कन्सटेन्ट प्रेसरको स्पेसिफिक हिट र कन्सटेन्ट भोल्युमको स्पेसिफिक हिटको माइनस हुनु पऱ्यो सिपी माइनस सिभीलाई चाहिँ क्यारेक्टरिस्टिक्स ग्यास कन्सटेन्ट भन्छौँ हामीले त्यसपछि कुरा आउँछ हाम्रो बिहेभियर अफ द ग्यासेस क्यान बी फुल्ली डिटर्माइन्ड बाई बिहेभियर चाहिँ के कसरी डिटर्माइन गर्न सकिन्छ भने चाहिँ 4 लज 4वटा लले डिफाइन गर्न सकिन्छ अरे होइन रेसियो अफ द स्पेसिफिक हिट्स अफ द इयर इज इक्वल्स टु सिपी बाई सिभीको कुरा हो नि यो भनेको कति हुन्छ 1.41 हुन्छ स्पेसिफिक हिट अफ इयरको स्पेसिफिक हिट चाहिँ 1.41 हुन्छ अनि त्यसपछि बोल्स लले के हुन्छ भने प्रेसर पिभी इक्वल्स टु कन्सटेन्ट इज एप्लिकेबल फर द ग्यासेस अन्डर सबै प्रेसर रेन्जको लागि स्मल प्रेसरको लागि हाई प्रेसरको लागि र स्टेडी चेन्ज अफ प्रेसरको लागि अथवा एटमोस्फेरिक कन्डिसनको लागि के को लागि रहेछ भने स्मल प्रेसर चेन्ज भयो भने मात्र यो कन्सटेन्ट स्मल रेन्जेस अफ प्रेसरको लागि मात्र यो कन्सटेन्ट चाहिँ एप्लिकेबल हुन्छ है विच ल स्टेट्स द्याट द इन्टरनल इनर्जी अफ द ग्यास इज द फङ्सन अफ टेम्परेचर कुन लले चाहिँ इन्टरनल इनर्जी चाहिँ फङ्सन अफ टेम्परेचर हो भनेर भन्छ इन्टरनल इनर्जी फङ्सन अफ टेम्परेचर हो भन्ने चाहिँ हाम्रो जुल्स लले भन्छ है ओके द सेम भोल्युम अफ अल द ग्यासेस विल रिप्रेजेन्ट देयर सेम भोल्युम अफ अल ग्यासेस सबै ग्यासको चाहिँ सबै सेम भोल्युमले चाहिँ के देखाउँछ भने ग्यास क्यारेक्टरिस्टिक कन्सटेन्ट देखाउँछ रे द सेम भोल्युम अफ अल द ग्यासेस विल रिप्रेजेन्ट देयर ग्यास क्यारेक्टरिस्टिक कन्सटेन्ट which law states that the specific heat of the gas remain constant at all temperature and pressure कुन लले चाहिँ स्पेसिफिक हिट भनेको चाहिँ सबैमा कन्सटेन्ट हुन्छ भनेको भन्दाखेरि रेग्नॉल्ड्स लले चाहिँ स्पेसिफिक हिट चाहिँ सबै बेलामा सबै टेम्परेचर सब प्रेसरमा चाहिँ कन्सटेन्ट हुन्छ भन्छ के लले रेग्नॉल्ड लले एन्ड ओपन सिस्टम इन विच कस्तो सिस्टमलाई चाहिँ ओपन सिस्टम भन्दाखेरि मास पनि सर्न सक्यो र इनर्जी पनि सर्न सक्यो होइन र हो बथ मास एन्ड इनर्जी क्रस द बाउन्ड्रिज अफ द सिस्टम त्यसपछि आउँछ 35 नम्बरमा अकर्डिङ टु विच ल अल द पर्फेक्ट ग्यासेस चेन्ज इन भोल्युम बाई 1/27 अफ देयर ओरिजिनल भोल्युम एट एभ्री 0 डिग्री फर एभ्री 1 डिग्री टेम्परेचर वेन प्रेसर रिमेन्स कन्सटेन्ट प्रेसर कन्सटेन्ट हुनु पऱ्यो अनि त्यसपछि भोल्युम चाहिँ 1/127 हुँदाखेरि जे प्रेसरमा ओरिजिनल 0 छ होइन 0 डिग्रीमा चाहिँ 0 डिग्रीमा भएको भोल्युम छ सिस्टम छ अनि त्यो चाहिँ 1 डिग्री चेन्ज गर्दाखेरि टेम्परेचर जब प्रेसर कन्सटेन्ट हुन्छ त्यसको चाहिँ भोल्युम चाहिँ यति बाई यतिले चेन्ज हुन्छ भने त्यो चाहिँ हाम्रो चार्ल्स लले दिँदो रहेछ है
किनकि प्रेस ओके ठिक छ है। ओके अब त्यसपछि आयो चार्ज टले के दियो यो कुरा दियो होइन। पर्फेक्ट ग्यास छ भने भोल्युम चाहिँ 1/127 1273 1/1/273 अफ द चेन्ज हुन्छ फर एभ्री 1 डिग्री चेन्ज भइहाल्यो। ग्यास ग्याससँग के हुन्छ भन्दाखेरि स्पेसिफिक हिटको भ्यालु कति हुन्छ दुईवटा हुन्छ हो। टु भ्यालु चाहिँ एउटा के हो एट कन्सटेन्ट प्रेसर एन्ड एट कन्सटेन्ट भोल्युम सिबी र सिपी। अब कार्टोज हाइपोथेसिसले के भन्छ त the molecular weight of the perfect gas occupy the same volume under same condition of the pressure and temperature हो molecular weight ले चाहिँ सेम भोल्युम र सेम कन्डिसन छ भने चाहिँ अकुपाई सेम भोल्युम र सेम कन्डिसन एट अल टेम्परेचर भनेको छ ठिक छ। अब त्यसपछि 38 नम्बरमा के छ एक्सटेन्सिभ प्रोपर्टी भनेको के भन्छ मास डिपेन्डेन्ट प्रोपर्टीलाई एक्सटेन्सिभ प्रोपर्टी भनिन्छ है। हुज भ्यालु डिपेन्ड्स अन द मास अफ द सिस्टम लाइक भोल्युम एन्सर ए। वर्क डन इन अ फ्री एक्सपान्सन प्रोसेस इज वर्क डन चाहिँ के हुन्छ फ्री एक्सपान्सन प्रोसेसमा भनेको अटोमेटिक एक्सपान्सन भइरहेछ भने चाहिँ त्यसमा जेरो हुन्छ है किनकि त्यो बेलामा ओके ठिकै छ। सो वर्क डन इन अ फ्री एक्सपान्सन प्रोसेस इज जेरो। द स्टेटमेन्ट अफ द मोलिकुलर वेट अफ अल ग्यासेस अकुपाई द सेम भोल्युम इज नोन एज सबै ग्यासले चाहिँ सेम भोल्युम अकुपाई गर्छ भन्ने कुरा चाहिँ के स्टेटमेन्ट हो त मोलिकुलर वेट अफ अल ग्यासेस अकुपाई द सेम भोल्युम भनेको एभोगाड्रोस हाइपोथेसिस हो। मोलिकुलर वेट अफ अल ग्यासेस अकुपाई सेम भोल्युम एउटै भोल्युम अकुपाई गर्दो रहेछ कि तिनीहरूले ठिक छ कि एभोगाड्रोस हाइपोथेसिसले। टु कन्भर्ट भोल्युमेट्रिक एनालाइसिस इन्टु ग्राभिटीमेट्रिक द रिलेटिभ भोल्युम अफ इच कन्स्टिट्युट अफ द फ्लू ग्यासेस इज डिभाइडेड बाई इट्स मोलिकुलर वेट अर मल्टिप्लाइड बाई इट्स मोलिकुलर वेट अर मल्टिप्लाइड बाई के रहेछ त एन्सर भन्दाखेरि भोल्युमेट्रिक एनालाइसिसलाई चाहिँ ग्राभिटीमेट्रिकमा गर्दाखेरि चाहिँ ग्राभिटेस अनि मलाई के चाहियो मैले चाहिँ वेटले मल्टिप्लाई गर्नु पऱ्यो भोल्युमलाई ठिकै छ। आन्सर इज बी। इफ द ग्यास इज हिटेड अगेन्स्ट प्रेसर प्रेसर किपिङ द भोल्युम कन्सटेन्ट छ अरे तर प्रेसरको विपरीत चाहिँ हिट गरिएको छ भने वर्क डन चाहिँ कति हुन्छ भने भोल्युम कन्सटेन्ट छ भने वर्क डन चाहिँ जेरो हुन्छ है किनकि भोल्युम कमसेकम चेन्ज हुनु पऱ्यो नि त होइन प्रेसर पनि छ भोल्युम पनि छ जस एटलिस्ट भोल्युम चेन्ज भइसकेपछि मात्र वर्क डन हुन्छ। एन्ड आइसोलेटेड सिस्टम भनेको कस्तो हो आइसोलेटेड भनेको चाहिँ आइसोलेटेड भनेको चाहिँ न मास पनि नजाने इनर्जी पनि नजाने हो सायद होइन नाइदर मास नर इनर्जी क्रसेस द बाउन्ड्री अफ द सिस्टम इज आइसोलेटेड सिस्टम। प्रपर्टी अफ सब्सटेन्स लाइक प्रेसर टेम्परेचर डेन्सिटी एन्ड इन द थर्मोडाइनामिक कोअर्डिनेट्स आर के हो त यो प्रेसर टेम्परेचर डेन्सिटी थर्मोडाइनामिक्स कोअर्डिनेट्सको लागि चाहिँ पोइन्ट फङ्सन भन्दो रहेछ यसलाई होइन कुनै पनि एउटा पोइन्टबाट अर्को पोइन्टमा सर्दाखेरि चाहिँ त्यो पोइन्टमा प्रेसर टेम्परेचर डेन्सिटी अर्को पोइन्टमा प्रेसर टेम्परेचर डेन्सिटी फरक हुन्छ त्यसलाई चाहिँ हामीलाई पोइन्ट फङ्सन हुन्छ है ठिक छ। विच अफ द फलोइङ क्वान्टिटिज इज नट द प्रोपर्टी अफ द सिस्टम सिस्टमको प्रोपर्टी के होइन हिट चाहिँ सिस्टमको प्रोपर्टी होइन हिट भनेको त एक्सटर्नल एनर्जी भयो सिस्टमको प्रोपर्टी चाहिँ होइन होइन डेन्सिटी हो भोल्युम हो टेम्परेचर हो प्रेसर हो हिट चाहिँ होइन। एभोगाड्रोस लले चाहिँ के भन्छ भने इच मोलिक्युल अफ द ग्यास अकुपाइज द भोल्युम प्रोपोर्सनल टु इट्स मोलिकुलर वेट अथवा अकुपाइज द सेम भोल्युम एन्सर के रहेछ अकुपाइज सेम भोल्युम अकुपाई गर्छ भनेर होइन हामी तिनचोटि सेयरसँग यही क्वेसनको डिफ्रेन्ट भर्जन्सहरू के हुन्छ अकुपाइज सेम भोल्युम। मिक्सर अफ आइस एन्ड वाटर फ्रम आइस र वाटरको मिक्स गराइयो भने त्यसले चाहिँ के देखाउँछ भन्दा त्यसले चाहिँ हेट्रोजेनियस सिस्टम गराउँछ होइन ओके ठिक छ। विच अफ द फलोइङ सिस्टम इज द प्रोपर्टी अफ द सिस्टम कुन चाहिँ सिस्टमको प्रोपर्टी हो इन्टरनल एनर्जी भोल्युम डेन्सिटी इन्थाल्पी इन्ट्रोपी प्रेसर टेम्परेचर सबै हो नि होइन सबै कुनै पनि प्रोपर्टी डिफाइन गर्नलाई चाहिने प्यारामिटरहरू हुन् सेन्सर इजी अन द वेट बेसिस एयर कन्टेन्स द फलोइङ पार्ट्स अफ अक्सिजन 23 पार्ट 23% पार्ट्स अफ अक्सिजन है 23 रहेछ। विच अफ द फलोइङ इज नट द इन्टेन्सिभ प्रोपर्टी कुन चाहिँ मास इन्डिपेन्डेन्ट प्रोपर्टीको मास इन्डिपेन्डेन्ट प्रोपर्टी त अफकोर्स हिट नै हुने होइन। अनि विच अफ द फलोइङ इज नट द पाथ फङ्सन कुन चाहिँ पाथ फङ्सन होइन भनेर चाहिँ यो चाहिँ हामीले नेक्स्ट टाइम गरौँ है त नेक्स्ट भिडियोमा धेरै हुन्छ फेरि।